ओके तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा म तपाईहरुलाई एउटा नयाँ एप्लिकेसनको बारेमा जानकारी दिनेछु जसको थ्रुबाट तपाईले फ्रीमा मोबाइल रिचार्ज अर्निङ गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ यसलाई नेपालमा लिनको लागि डाइरेक्ट चाहिँ मोबाइल रिचार्जको अप्सन छ अन्यथा तपाईले पेपालको थ्रुबाट लिएर मनीलाई तपाईले विथड्र पनि गर्न सक्नुहुन्छ अरु थुप्रै वेहरू छ त्यो भन्दा अगाडि तपाईले नेपाली ब्लगर युट्युब च्यानल सब्स्क्राइब गर्नु भएन भने अवश्य नि गर्नु होला किनकि हामी अनलाइन अर्निङ रिलेटेड भिडियोहरु यस्तै लिएर आउने गर्दछौं र तपाईले चाहिँ दुईवटा भोइसमा मेरो भिडियोहरु सुन्दै हुनुहुन्छ एउटा मेरो यो रेगुलर मेरो आफ्नै भोइसमा एउटा अर्को भोइसमा पनि अर्को टाइपको भिडियो पनि तपाईले यसमा हेर्दै गर्नु भएको छ सो लेट्स बिगिन द भिडियो र म तपाईलाई चाहिँ सिधा एप्लिकेसन ओपन गरेर देखाउँछु यसमा अनुसार तपाईले चाहिँ यहाँनिर डाइरेक्ट तपाईको अगाडि यो आउँछ खोल्न साथ म कहाँ डाउनलोड गर्ने अहिले कसरी गर्ने तपाईलाई सिकाउने छु र यसमा कन्टिन्यू विथ गुगल गर्नु र यहाँनिर मैले अलिकति ब्लर गरेको छु मैले यहाँनिर एउटा कुनै पनि मेरो एउटा आइडी लाई गरे र त्यसपछि गएर तपाईले जीमेल अकाउन्टबाट डाइरेक्टली तपाईले चाहिँ यहाँनिर गर्न मिल्छ तपाईको एज भनेको छ म यहाँनिर आफ्नो एज हाल्छु र तपाईले जेन्डर चुज गर्नलाई भनेको छ तपाईले आफ्नो जेन्डर चुज गर्नु होला अब त्यसपछि हैव यु स्पेन्ड एनी मनी अनि यहाँ पर्चेज भनेको छ अप्सनल छ मैले गरेको छैन भन्दिन्छु नगरेकोमै राख्नु होला र तपाईले यहाँनिर ओके गरिदिनु होला ओके देन तपाईहरुको अगाडि चाहिँ यो एप्लिकेसन खुल्छ र यो सिम्पल छ एप्लिकेसन यसबाट अर्निङ गर्ने धेरै मेथडहरु पनि छ ल यसमा जाउँ अब यसको लागि चाहिँ तपाईले पहिला सुरु यहाँनिर अकाउन्टको साइन छ माथिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँ तपाईको इमेल यहाँनिर देखाएको छ त्यसको तल यहाँ 0 देखाएको छ यो जुन चाहिँ मेरो ब्यालेन्स हो यो 0 र त्यसपछि चाहिँ तपाईलाई एउटा प्लेको बटन छ नोटिफिकेसनको छ यसमा नोटिफिकेसन अलाउ गर भन्ने छ ओके गरिदिए मैले यसलाई र यहाँनिर मनी दिएपछि तपाईले चाहिँ यसलाई चाहिँ गेम चाहिँ तपाईको ट्र्याक गर्छ प्ले गरेको अनि त्यसले चाहिँ पोइन्ट गर्दैन त्यही यसलाई चाहिँ अलाउ गर्नु होला सेकेन्डको पोइन्ट चाहिँ र युज एक्सेस यसले चाहिँ तपाईको डिभाइसको चाहिँ पर्मिसन माग्छ अहिले मैले यसलाई एकछिनलाई ब्याक गरेर राखेँ र त्यसपछि गरे तपाईले चाहिँ भनेको छ युज गेम सो यु क्यान ट्राभल ओके यसलाई चाहिँ यो चाहिँ एकछिनमा गर्दा नि हुन्छ तपाईले केही फरक पर्दैन र त्यसपछि गएर तपाईको यहाँनिर अब यो ट्रफीको साइन छ यसमा गएर तपाईले चाहिँ विथड्रलको अप्सन हेर्न सक्नुहुन्छ पहिला विथड्र अप्सन देखाउँछु देन तपाईलाई कसरी अर्निङ गर्ने त्यो सिकाउने छु र त्यसको साथसाथै यहाँनिर छ पेपालको अप्सनहरु छ तपाईले पेपालमा $50 सम्म विथड्र गर्न मिल्छ वान टाइममा र त्यस्तै गरेर यहाँनिर एउटा चाहिँ एउटा गिफ्ट कार्डको पनि अप्सन छ ट्याङ्गो भन्ने गिफ्ट कार्ड यो तपाईलाई यदि आवश्यकता छ भने छैन भने यहाँनिर तपाईले चाहिँ मोबाइल नम्बर हालेर तपाईले चाहिँ आफ्नो उहरु चेक गर्न सक्नुहुन्छ हैन मोबाइल नम्बर हाल्नु र त्यसपछि तपाईले रिचार्जको लागि तपाईले चेक गर्न सक्नुहुन्छ एनटीसी एनसीएल बोथ तपाईले जुनसुकैलाई पनि ट्राई गर्नु होला र त्यसपछि गएर यहाँनिर चाहिँ एउटा रिफरल कोड तपाईलाई चाहिँ देखाएको छ हेर्न सक्नुहुन्छ यो अगाडिपट्टि जुन चाहिँ तपाईले यो चाहिँ युज गर्नुपर्छ यो युज गर्नु भने तपाईले 500 कोइन चाहिँ इन्स्टेन्ट बोनस पनि पाउनुहुनेछ र यो कोड चाहिँ तपाईले नोट गरेर राख्नु होला 9UB2X5 भन्ने र यो ल्याएर चाहिँ तपाईले यहाँ तलपट्टि तपाईको आफ्नो हाल्ने हैन तपाईको आफ्नो हाल्यो भने चाहिँ त्यसमा काम लाग्दैन अहिले तपाईले जोइन गर्दा चाहिँ मेरो हाल्ने र तपाईले अरूलाई दिँदा चाहिँ आफ्नो दिने हो र त्यसपछि गएर हेरि यहाँनिर आएर चाहिँ तपाईले आफ्नो यो हाल्न पर्छ यहाँनिर 9UB2X5 तपाईले यो हालिसकेपछि चाहिँ तपाईको यहाँनिर सबमिट गरिदिनु होला त्यो गरेपछि तपाईकोमा 500 आउँछ र यहाँनिर अरु चाहिँ प्रमोसन प्रोग्रामहरु भन्ने छ जोइन नगरे पनि केही फरक पर्दैन तपाईलाई र त्यसपछि यहाँनिर ट्रिपल बार छ यसमा आउनु होला ओके गर्दै मैले र यहाँनिर गएर सर्वे पीसी एन्ड्रोइड भन्ने छ मैले एन्ड्रोइडमा चुज गरे भने अफर वालहरु तपाईलाई अगाडिपट्टि देखाउँछ अफर नट अवेलेबल भन्ने छ अहिलेको लागि र त्यसपछि यो मनी अर्निङको छ सुरुमा तपाईले यसलाई चाहिँ अलाउ गरिदिनु होला ओके यो चाहिँ तपाईलाई एकैछिन समय लिन्छ 10 सेकेन्ड वेट गर्नु होला सेन्सिटिभ किन छ भन्दा तपाईले चाहिँ मतलब युज गरिरहनु भएको छ एप्लिकेसनलाई भने त्यो एप्लिकेसनको गेमहरु यसमा छ जुन गेम चाहिँ उले ट्र्याक गर्नुपर्छ द्याट्स वाइ यो परमिसन तपाईको लागि मागेको हुन्छ र तपाईले यहाँनिर गएर चाहिँ ओके मैले यसमा गरे र यो अरु अफरहरु त्यहाँ छँदै छ अगाडिपट्टि भिडियो भन्ने छ तपाईले चाहिँ यहाँनिर लोड हुँदैछ यो भिडियो चाहिँ तपाईले हेर्नु भयो भने भिडियो एडको थ्रुबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ त्यसपछि गएर प्ले एन्ड अन भन्ने छ मैले अहिले तपाईलाई देखाएको ल प्ले एन्ड अनमा आएपछि प्ले एन्ड अनमा तपाईले क्लिक गर्नु एक्सेप्ट गर्नु र तपाईले यहाँनिर जुनसुकै गेम खेल्नुहुन्छ तपाईले यहाँ दिएको हुन्छ यो प्ले भन्ने छ तपाईले चाहिँ यो गेम खेले अनुसारको टाइमली तपाईको अनुसार चाहिँ टाइम अनुसार चाहिँ तपाईलाई ब्यालेन्स आउँछ तपाईले हार्नु जित्नु मतलब छैन तपाईले खेल्दै जानु जति टाइम स्पेन्ड गर्नुहुन्छ त्यति तपाईले चाहिँ योबाट अर्निङ गर्नुहुनेछ र त्यसपछि गएर यहाँनिर अब अगाडिपट्टिको चाहिँ मेन यही नै हो तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यो डिफरेन्ट काइन्ड्सको यहाँनिर आउँछ एप्लिकेसनहरु इन्स्टल गरेर अर्निङ गर्ने अप्सनहरु छ अनि त्यसपछि गएर तपाईले गेमहरु खेलेर अर्निङ गर्ने भयो र मेरो चाहिँ करेन्टली नट सपोर्टेड देखाइरहेछ यो किनकि नेपालमा अलिकति धेरै मात्रामा आउँदैन र देख्न सक्नुहुन्छ यहाँनिर आएको छ गेट स्टार्ट छ 20 कोइनको छ र तपाईले चाहिँ यो सर्वे कम्प्लिट गर्नुभयो भने 20 कोइन पाउनुहुन्छ भन्ने छ यो तपाईले सिम्पल कम्प्लिट गर्दै जानु होला नम्बर फलोअर्स व्हाट नम्बर फलोज ओके वान मैले एकछिन गरेँ र त्यसपछि गएर तपाईको चाहिँ एटेन्सन अलिकति बढी चाहिन्छ भनेछ यो तपाईले कम्प्लिट गर्नु होला म चाहिँ अहिले यसलाई चाहिँ मैले यसलाई लिभ गर्दै म यो गर्दिन
यो तपाईँले गर्नु होला र भिडियो भन्ने चाहिँ भिडियोमा चाहिँ वेट गर्नुपर्छ केही समय तपाईँलाई भिडियो एडहरू सो हुन्छ सिम्पली अर्निङ गर्न सकिन्छ त्यसपछि गएर यो अफर वालहरू चाहिँ डिफ्रेन्ट टाइपको छ तपाईँले अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो अफर वालहरू यहाँनिर देख्न सक्नुहुन्छ यो अब तपाईँलाई कस्तो छ यहाँनिर अलिकति ध्यान दिएर हेर्नु होला है तपाईँलाई के भनेको छ त्यो गर्नुपर्छ इजी भनेको छ मैले एउटा यो इजीमा गएँ भने डे टु कम्प्लिट 60 डेज लाग्छ अरे र त्यसपछि गएर अन भनेको तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ टोटल रिवार्ड चाहिँ 224 चाहिँ यसको टोटल रिवार्ड रहेको छ यो यहाँनिर त्यसपछि तपाईँलाई कोइन चाहिँ अब यो डिफ्रेन्ट हुन्छ क्या तपाईँले इन्स्टल गरेको छुट्टै पाउनुहुन्छ त्यसपछि गएर टाइमली तपाईँले कति टाइमसम्म गर्नुभयो भन्ने कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ तपाईँको डिपेन्ड गर्छ धेरै सर्वेहरू छ तपाईँलाई जुन ठिक लाग्छ डिफ्रेन्ट आफूलाई मन लाग्ने त्यो तपाईँले गर्न सक्नुहुन्छ अब यो चाहिँ मेन हो मैले जुन तपाईँलाई देखाउँदैछु ओके मैले यसलाई अहिले काट्दिएँ र तपाईँले अगाडिपट्टि गर्न सक्नुहुन्छ फिनिस टास्क भन्ने छ प्ले एन्ड अन भन्ने छ तपाईँले यसमा जानुभयो भने तपाईँले यहाँनिर प्रत्येक लेभलमा कति अर्निङ गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले इन्स्टल गर्नलाई सुरुमा गएर लेभल 2 मा मात्रै पुग्नुभयो भने 300 यो जी लेखेको छ यो कोइन चाहिँ यतापट्टि आएर तपाईँको मेन यो ब्यालेन्समा आएर एड हुन्छ अटोमेटिक र त्यसलाई चाहिँ तपाईँले आएर विथड्र गर्न मिल्ने हो सिम्पल मैले बुझाउँदाखेरि अलिकति तपाईँलाई गोलमाल जस्तो लाग्यो होला तपाईँले सिम्पल केही गर्नु पर्दैन एउटा यदि गेम खेलेर अर्निङ गर्न चाहनुहुन्छ भने यो बटनमा थिचेपछि तपाईँलाई चाहिँ यहाँनिर एउटा अलाउ गर्न भन्छ त्यसलाई अलाउ गर्नु होला त्यसपछि यो दुईटाको थ्रुबाट तपाईँले अर्निङ गर्न मिल्छ र अर्को तपाईँले यहाँनिर जानुभयो भने एन्ड्रोइडहरूदेखि लिएर सबै कुराहरू छ र एन्ड्रोइडको लागि अहिले अफर छैन भनेर चाहिँ यो डिफ्रेन्ट काइन्ड यहाँनिर उयोहरू छ सर्वे भन्ने छ तपाईँ डिफ्रेन्ट छ जुन तपाईँलाई ठिक लाग्छ तपाईँले यहाँनिर माथिबाट देखाउँछ यसमा अलिकति कोइनमा जिसी देखाएको छ त्यो नझुकिनु होला तपाईँको ब्यालेन्समा लास्टमा आउने बेलामा यहाँनिर कोइनमा देखाउँछ त्यो कोइन अनुसार तपाईँले यसलाई विथड्र गर्न मिलिहाल्छ र यो चाहिँ अब अगाडिपट्टिको यो जति पनि छ तपाईँले ट्राई गर्नु होला मैले चाहिँ अहिले यहाँनिर मेरो भिडियो एडहरू मेरो डेभलपर मोड अन छ द्याट्स वाइ मेरो एडहरू नदेखाएको हो र त्यसपछि गएर यो भिडियोज भन्ने छ यो अरू सर्वेहरू छ यो जुनसुकै सबैलाई तपाईँले कम्प्लिट गर्नु अर्निङ गर्नु सिम्पल छ र होप तपाईँलाई यो भिडियो राम्रो अलिक बुझ्नलाई गाह्रो भयो तर म तपाईँलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यसको पेमेन्ट प्रुफ देखाउनेछु र म तपाईँलाई चाहिँ कुनै एउटा टास्कलाई कम्प्लिट गरेर पनि देखाउनेछु सो त्यसको लागि चाहिँ तपाईँले वेट गर्नुपर्छ र त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ अलिकति यो डिफ्रेन्ट रिसेन्टली एउटा अर्को भिडियो अपलोड गरेको थिएँ यो भिडियो तपाईँहरूमध्ये कतिले हेर्नु भएको थाहा छैन र यदि तपाईँ चाहिँ ब्लगिङ सिक्न चाहनुहुन्छ यदि तपाईँलाई चाहिँ ब्लगिङ रिलेटेड एकदम सिक्न मन छ भने यो मैले 36,000 को पेमेन्ट प्रुफ पनि देखाएको छु 36,000 को यो तपाईँले यो भिडियो आएर हेर्नु होला यो एउटा 14 मिनटको भिडियो छ 10 दिन अगाडि हालेको छु तपाईँले हेर्दा भएन 10, 11, 12 दिन नै हुनसक्छ र यो भिडियो चाहिँ तपाईँको लागि इन्फर्मेटिभ छ तपाईँ ब्लगिङ सिक्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट आएर हेर्नु होला कसरी हुन्छ काम तपाईँले फ्रीमा एआईको थ्रुबाट कसरी तपाईँले चाहिँ अर्निङ गर्ने भन्ने कुराहरू छ र मैले यसमा अर्निङ प्रुफ पनि देखाएको छु द्याट्स वाइ तपाईँलाई पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने ब्लगिङमा आउन सक्नुहुन्छ अरू अनलाइन अर्निङ रिलेटेड भिडियोहरू थुप्रै मेरो च्यानलमा छ त्यो तपाईँ चाहिँ त्यसमा जानुहोस् भिजिट गर्नुहोस् तपाईँलाई पनि इन्फर्मेटिभ हुनेछ केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ अवश्य नै हेल्प गर्न ट्राई गर्नेछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो हेभ अ गुड टाइम जय नेपाल हजुरको दिन शुभ होस्